subscribe and press the bell icon to never miss any update. यो चाहिँ जुन अहिले गभर्नमेन्टले गरिरहेछ यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ. सुरक्षित छ, संक्रमणको संख्या घटेको छ, तर हामी कहाँ जोखिम पनि उत्तिकै नै छ. हाम्रो बोर्डरको जिल्लाहरूमा कम्युनिटीमा टेस्ट गरिएको छैन. 65 वर्ष कटेको पपुलेसन 5.4% मात्रै छ. त्यसले गर्दाखेरि पनि मृत्यु दर चाहिँ कम स्वाभाविक रूपमा हुने भयो. धेरै भारतीयहरू नेपालमा उपचार गर्नको लागि अथवा चाहिँ नेपालमा आज बचिन्छ भन्ने हिसाबले धेरै चाहिँ आउने सम्भावना चाहिँ बढी छ. संक्रमण उन्मुख देशहरूबाट, संक्रमण फैलिएको देशबाट त्यहाँबाट त्यो फ्लाइट चाहिँ चलाउनु हुँदैन. हामी भलन्टियरली रूपमा हामी चाहिँ एक सुक्का चाहिँ तलब भत्ता केही नलिकन हामी देशको लागि काम गर्न तयार छौँ. अहिले बजारमा देखिन्छ मान्छेहरू चाहिँ जुन निष्फिक्री किसिमबाट हिँडिरहेका छन् त्यो किसिमबाट हिँड्ने बेला चाहिँ आएको छैन. स्वागत छ यहाँलाई क्यानन नेपाल .com मा. हस् धन्यवाद. हजुरले जस्तो कोरोनाको बारेमा अपडेटहरू गराइरहनु भएको छ, त्यसमा आफ्नो लेखहरू लेखिरहनु भएको छ, दिइरहनु भएको छ. अहिले पछिल्लो अवस्थामा नेपालमा केही घटेको हो कि जस्तो देखिएको छ? खासमा वास्तविक कुरा चाहिँ के छ नेपालमा जस्तो यहाँको जुन रिसर्चबाट? नेपालमा जस्तो समुदायमा संक्रमण फैलिएको छैन. हजुर, यदि समुदायमा संक्रमण फैलिएको हुन्थ्यो भने यो घट्दो ट्रेन्डमा हुने थिएन. र मानव सरकारले टेस्टको दायरा घटाएको भए पनि यदि समुदायमा फैलिएको हुन्थ्यो भने हाम्रो हस्पिटलहरू प्याक हुन्थे र केही मृतकको संख्या पनि बढ्थ्यो. त्यो हिसाबले चाहिँ के भन्न सकिन्छ भने हाम्रो देशमा समुदायमा फैलिएको छैन, पहिलो कुरा. दोस्रो कुरा चाहिँ हामी कहाँ चाहिँ 90% चाहिँ इम्पोर्टेड केस हो, अर्थात् चाहिँ भारतबाट आएका अथवा अन्य देशबाट आएको केस हो. र त्यो केसमा उहाँहरू जसरी भारतबाट असुरक्षित यात्रा गर्दै नेपाल आउनुभयो, नेपाल आएर चाहिँ क्वारेन्टिनमा बस्नु पऱ्यो, त्यो हुँदाखेरि चाहिँ अरूलाई सार्ने क्षमता त्यो घटिसकेको थियो. जस्तो चाहिँ सिङ्गापुरमा जुन भएको रिसर्च छ त्यसले के देखाएको छ भने सङ्क्रमितले 11 दिनसम्म चाहिँ अरूलाई सार्न सक्छ. 11 दिनपछि उसलाई टेस्ट गर्दा पोजिटिभ देखिए पनि अरूलाई सार्न सक्दैन. त्यो भएको हुनाले जस्तो हाम्रो इन्डियाबाट आएका दाजुभाइ दिदीबहिनीहरू जो गाउँ गाउँमा जानुभयो त्यसपछि गाउँमा व्यापक फैलिन्छ भन्ने थियो, त्यो चाहिँ फैलिएन. किनभने उहाँहरूको नेपाल आउँदाखेरि नै उहाँहरूको 11 दिन जुन सार्ने क्यापासिटीको पिरियड हो त्यो पिरियड चाहिँ सकिएको थियो. त्यो भएको हुनाले हाम्रो कम्युनिटीमा फैलिएन. दोस्रो कुरो हाम्रो चाहिँ जस्तो एयरपोर्ट बन्द छ त्यसले पनि हामीलाई चाहिँ ठुलो सहयोग गर्यो. र अर्को कुरा, सरकारले अहिलेसम्म क्वारेन्टिनमा टेस्ट गरेको थियो त्यसले गर्दाखेरि सङ्ख्या चाहिँ बढिरहेको थियो. क्वारेन्टिनमा चाहिँ करिब 2 लाख 2.5 लाखबाट घट्दै अहिले चाहिँ 21,000 व्यक्ति छ क्वारेन्टिनमा. त्यसले गर्दाखेरि पनि टेस्टको दायरा पनि घटेको छ. पहिलो दिनको 8,000-9,000 टेस्ट भएको थियो भने अहिले चाहिँ दिनमा 3,000-4,000-5,000 को दायरा चाहिँ टेस्ट भएको छ. र सरकारले कम्युनिटीमा टेस्ट चाहिँ गर्न भर्खर सुरु गरेको छ. र मैले चाहिँ जस्तो यो कुरामा भनिदिइआएको छु, जस्तो सरकारले काठमाडौँमा जुन कम्युनिटी टेस्ट गरेको छ, जस्तो ब्याङ्कमा सरकारी कार्यालयमा हस्पिटलमा जुन गरेको छ त्यो चाहिँ एप्रोप्रिएट चाहिँ ठाउँ होइन त्यो. किनभने त्यसमा काम गर्ने कर्मचारीहरू उनीहरू चाहिँमा सचेतना चाहिँ हुन्छ, जस्तो चाहिँ उनीहरूले मास्क लगाउँछ, सामाजिक दूरी कायम गर्ने प्रयास गर्छ, ह्यान्ड सेनिटाइजर युज गर्छ. टेस्ट चाहिँ काठमाडौँमा कहाँ गर्नुपर्थ्यो भने जस्तो चाहिँ काठमाडौँमा जुन 9 खोलाहरू छ ती खोलाको किनारमा सुकुम्बासी बस्तीहरू छ, त्यसपछि इटाभट्टा कारखानाहरू छन् विभिन्न ठाउँमा, अनि जस्तो भरियाहरू एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ सामान लगिरहने भरिया वर्गहरू, अनि काठमाडौँमा जस्तो व्यक्तिगत दूरी कायम गर्न नमिल्ने गल्लीहरू छ धेरै, 3 फिटका 4 फिटको गल्ली धेरै छ. ती गल्लीमा चिया पसल, खाजा पसल, भट्टी पसल लगायत विभिन्न चलिरहेको छ. र फोहोर उठाउने त्यसलाई व्यवस्थापन गर्ने, कबाडी कलेक्सन गर्ने, तरकारी बजारहरू, फलफुल बजारहरू र चोकको पसलहरू, यसलाई चाहिँ मापदण्ड मानेर यदि टेस्ट गर्ने हो भने काठमाडौँमा चाहिँ हाम्रो कम्युनिटीमा कोरोना भाइरस छ कि छैन भन्ने कुरो एक्ज्याक्ट थाहा हुन्छ. तर यो चाहिँ जुन अहिले गभर्मेन्टले गरिरहेछ यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ, टार्गेट ग्रुप चाहिँ चेन्ज गर्नुपर्ने चाहिँ देखिन्छ. र अहिलेसम्मको परिस्थिति हेर्दा हामी नेपाली सुरक्षित छौँ, सङ्क्रमणको सङ्ख्या घटेको छ, तर हामी कहाँ जोखिम पनि
उत्तिकै नै छ। हामी त्यसो भए सङ्क्रमणको सङ्ख्या घट्यो भनेर जसरी ढुक्क भइरहेका छौँ त्यो देखिन्छ समाजमा, ढुक्क भएर एकअर्कासँग हिँडिरहेको बोलिरहेको जम्मा भइरहेको देख्छौँ, त्यति विधि सेफ्टी पनि सेफ्टीका उपायहरू पनि गरेको देखिँदैन भनेपछि यसरी ढुक्क भइहाल्ने अवस्था चाहिँ अझै पनि छैन त? हामी ढुक्क हुने अवस्था छैन, किनभने जस्तो काठमाडौँमा हेर्नुहुन्छ भने पनि काठमाडौँको 71 ठाउँमा सङ्क्रमित भेटिएका छन् र ती 71 ठाउँमा भेटिएका सङ्क्रमितको कन्ट्याक्ट ट्रेसिङ चाहिँ प्रपरली भएको छैन। त्यो हुँदाखेरि ती 71 ठाउँहरूमध्ये 10% ठाउँमा मात्रै पनि यदि चाहिँ सङ्क्रमित छ भने भोलि त्यो फैलिने सम्भावना हुन्छ। त्यस्तै चाहिँ काठमाडौँ बाहिरको केसमा हेर्नुहुन्छ भने एकचोटि हाम्रो 77 जिल्लामै सबै जिल्लामै कोरोना फैलिसकेको हो र जसरी भारतबाट आएर सङ्क्रमित भएका विभिन्न ठाउँहरू थिए ती ठाउँमा अहिले अवस्था कस्तो छ भनेर कम्युनिटीमा टेस्ट भएको छैन। अर्को कुरा भनेको जसरी बोर्डरमा जस्तो चाहिँ इन्डियामा बढिरहेछ भने हाम्रो बोर्डरको जिल्लाहरूमा कम्युनिटीमा टेस्ट गरिएको छैन। यसरी चाहिँ हामीले सहरहरूमा चाहिँ जोखिम काम गर्ने मान्छेहरूलाई, गाउँमा चाहिँ सङ्क्रमितहरू जुन भारतबाट जुन आएर पहिले सङ्क्रमण भएका जिल्लाहरू र त्यसपछि गएर बोर्डरमा त्यो गएर हामीले पपुलेसनको 2% चाहिँ हामीले चाहिँ कम्युनिटी टेस्ट गर्ने हो भने हाम्रो क्लियर पिक्चर चाहिँ आउँछ। ए भन्नाले जस्तो अब मृत्युदर कम भएर पनि मान्छेमा अलिक कन्फिडेन्स बढेको हो कि जस्तो देखिएको छ? नेपालको मृत्युदर पनि साँच्चैकै हेर्दाखेरि जस्तो विश्वमा 2-3% भइरहँदा नेपालमा 0.2% जस्तै देखिएको छ, यो कम हुनुको कारण के होला र यसबाट पनि मानिसले अलिक बढी कन्फिडेन्स आएको जस्तो देखिएको छ? यसमा एउटा जिज्ञासा पनि छ जस्तो मृत्युदर चाहिँ किन कम भयो होला त? हजुर, पहिलो कुरा त के हो भने जस्तो चाहिँ जस्तो नेपालमा जसरी हामी कोरोना सङ्क्रमण फैलिएला भन्ने थियो त्यो रूपमा फैलिन पाएन। त्यसको चाहिँ मुख्य कारण के थियो भने नेपालमा जसरी मैले अघि भने 90% चाहिँ आयातित केसहरू हो, बाहिरबाट आउनुभएको थियो र बाहिर काम गर्न जाने भनेको सक्रिय उमेरको हुन्छ। जस्तो चाहिँ 20-54 वर्षको जुन पपुलेसन छ त्यो बिचमा सबभन्दा धेरै सङ्क्रमण भएको छ र त्यो पपुलेसनले सँग इम्युनिटी पावर चाहिँ बढी हुन्छ, रोगसँग लड्ने क्षमता बढी हुन्छ र अरू देश इक्जाम्पल हेर्ने हो भने पनि त्यो एज ग्रुपमा चाहिँ मृत्यु केसहरू धेरै पाइँदैन, पहिलो कुरा त्यो हो। दोस्रो कुरा चाहिँ त्यसपछि दोस्रो भनेको 5-19 वर्षको जुन बालबालिकामा अथवा चाहिँ किशोर किशोरीहरूमा देखिएको छ, उनीहरू चाहिँ जसरी अब चोकमा जाने, पसलमा जाने, खेल्न जाने, त्यसले गर्दाखेरि चाहिँ सङ्क्रमण सरेको पाइएको छ र त्यो वर्ग भने सुरक्षित वर्ग हो, खतराको वर्ग त्यो होइन। त्यो भएको हुनाले सङ्क्रमण चाहिँ नेपालमा चाहिँ कम फैलियो र त्यो सङ्क्रमण चाहिँ कम्युनिटीमा यदि गएको हुन्थ्यो भने नेपालमा मृतकको सङ्ख्या चाहिँ बढ्ने थियो। जस्तो चाहिँ हामीले अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने पनि 80 वर्ष कटेका प्लस जसलाई चाहिँ मुटुको, फोक्सोको, किडनीको चाहिँ समस्या छ, अङ्ग प्रत्यारोपण गरेको छ, क्यान्सरको 3-4 स्टेजमा छ, त्यो वर्गको मृत्यु चाहिँ बढी भएको छ तर हामीकोमा चाहिँ त्यो वर्गमा चाहिँ त्यो कम्युनिटीमा पुग्न चाहिँ पाएन। जोखिम वर्गमा चाहिँ कोरोना सङ्क्रमण नफैलिसकेकोले गर्दा मृत्युदर कम भएको कुरा आयो, एउटा चाहिँ त्यो छ होइन। अनि अर्को चाहिँ हाम्रो केही जस्तो हाम्रो खानपिन परम्पराहरू पनि यसमा चाहिँ सहयोगी छन्। जस्तो चाहिँ हामी नेपालीहरू के छ भने हामीहरूले प्रायः चाहिँ जस्तो ताजा खान्छौँ, जस्तो फ्रिजमा राखेको हामीले चाहिँ 7-8 दिन 10 दिन खाँदैनौँ। त्यस्तै हामीले चाहिँ जङ्क फुड खाने त्यति बानी छैन, हामीले खाजा पनि घरमै नै खान्छौँ। हामीहरूले चाहिँ अर्को कारण भनेको जस्तो चाहिँ हात धुने जुन प्र्याक्टिस छ नेपालीको, जस्तो विदेशीहरूले दिनमा मैले हात एकचोटि धुन्न भने पनि सक्छ उसले, तर जस्तो हामीले टिस्यू पेपर टोइलेट पेपर युज गर्दैनौँ। हामी चाहिँ बाथरुम गएर आउँदा, खाना बनाउँदा, खाना काट्दा, पखाल्दा, त्यसपछि खाना खानु अगाडि खाना खाएपछि भाँडा माझ्दा, कपडाहरू धुँदा, हाम्रो चाहिँ बिहानदेखि बेलुकीसम्म हामीले ख्याल गरेका हुन्न तर 25-30 चोटि हामीले हात धोएका हुन्छौँ। त्यसले गर्दाखेरि पनि भाइरसको चेन चाहिँ तोडिएको हुन्छ, एउटा चाहिँ त्यो देखिन्छ। अर्को कुरो भनेको जस्तो चाहिँ इटलीमा, अमेरिकामा अथवा बेलायतमा, जापानमा हेर्ने भने चाहिँ जस्तो 65 वर्ष कटेको पपुलेसन 23-25% छ तर नेपालमा 65 वर्ष कटेको पपुलेसन 5.4% मात्रै छ, त्यसले गर्दाखेरि पनि मृत्युदर चाहिँ कम स्वाभाविक रूपमा हुने भयो। त्यस्तै चाहिँ अब विकसित देशमा औसत आयु 85-86 वर्ष छ भने हामी नेपालीको औसत आयु 71 वर्ष छ, त्यो हुँदाखेरि पनि हामीकोमा के छ भने वृद्ध वृद्धको सङ्ख्या कम छ। त्यस्तै नेपालमा 80 वर्ष कटेको पपुलेसन भनेको 1% पनि छैन, त्यसले गर्दाखेरि हामी नेपालमा
त्यो हिसाबले पनि हामी सुरक्षित छौँ। विशेषतः यही तिनवटा कारणले गर्दा नेपालमा मृत्युदर कम भयो र अर्को कुरा भनेको यस्तो चाहिँ अब नेपाली हामी सबैले बिसिजी खोप लिएका छौँ र बिसिजी खोप लिएको समुदाय चाहिँ नलिएको भन्दा 10 गुणा सुरक्षित छ भनेर अस्ट्रेलियामा भएको रिसर्चले पनि देखाएको छ। एउटा त्यो पनि कारण हुन्छ, रिसर्चले देखाएको कुरा हो हजुर। यो त्यो जुन त्यो रिसर्च गरिसकेपछि अस्ट्रेलियाको डक्टर नर्स 40,000 डक्टर नर्सहरूमा चाहिँ बिसिजी खोप चाहिँ अहिले दिएको छ परीक्षणको लागि। हजुर, त्यस्तै अब अरू पक्ष भनेका जस्तो चाहिँ हामीले बढी खान खाँदैनौँ, हामीले चाहिँ जुन मरमसलाहरू विभिन्न प्रयोग गर्छौँ ती मरमसलाहरूमा पनि रोगसँग लड्ने क्षमता बढाउने किसिमको खानाहरू हुन्छ। हामी घाम ताप्छौँ, घाममा भिटामिन डी हुन्छ र भिटामिन डी भएका व्यक्तिहरूको चाहिँ मृत्यु दर चाहिँ संसारमै कम पाइएको छ। यी लगायत हाम्रा विभिन्न किसिमका खानाहरू, हाम्रो चाहिँ शारीरिक परिश्रम गर्ने बानी लगायत कुराहरूले पनि यो मृत्यु दरलाई चाहिँ कहीँ न कहीँ चाहिँ कम गरेको छ। जस्तो जोखिमको अवस्था टरिसकेको छैन भन्ने कुरा यहाँले भर्खरै भन्नुभयो। अब जोखिमको अवस्था नटरिसकेको अवस्थामा सार्वजनिक यातायातहरू सञ्चालन गर्ने सरकारको निर्णय छ, यसमा फेरि मान्छेलाई एउटा किसिमको डर पनि छ, सार्वजनिक यातायात जाँदाखेरि कतिको सेफ भइन्छ के होला भन्ने पनि छ। यसमा चाहिँ हजुरले के भन्नुहुन्छ, जस्तो सार्वजनिक यातायात सञ्चालन गर्ने कुराबाट कतिको जोखिम हुनसक्छ? अब कस्तो छ भने जस्तो चाहिँ विश्वको हामीले इक्जाम्पल हेर्ने हो भने तपाईँले अमेरिकातिर हेर्नुहोस्, युरोपतिर हेर्नुहोस्, अथवा अहिले अस्ट्रेलियाको मेलबर्नमा हेर्नुहोस्, अथवा इन्डियामा हेर्नु, यातायात सार्वजनिक यातायात सञ्चालन भइसकेपछि सङ्क्रमण चाहिँ अति बढेको छ हरेक देशमा। किनभने अहिले चाहिँ हामी कहाँ चाहिँ सङ्क्रमितहरू आफ्नो घरमा बसेका छन्, त्यसले गर्दाखेरि कम्युनिटीमा अरूलाई सार्न पाएका छैनन्। तर सार्वजनिक यातायातमा कसैले कसैलाई चिनेको हुँदैन, त्यहाँ इन्डियाबाट आएको मान्छेहरू हुनसक्छ, त्यहाँ चाहिँ एकदमै सङ्क्रमित जिल्लाबाट आएको मान्छेहरू हुनसक्छ, कोरोना पोजिटिभ तर त्यो लक्षण नभएको त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि यदि हामीले सुरक्षा सावधानी पुरा रूपमा अप्नाएनौँ भने यसले चाहिँ एकदमै जोखिम बढ्छ। जस्तो चाहिँ सार्वजनिक यातायातमा कम्तीमा पनि हामीले जस्तो 6 फिटको दूरी कायम गर्न सम्भव भएन भने जस्तो एउटा सिटको छेउमा एकजना बस्ने, अर्को सिटको कुनामा एकजना बस्ने, यसरी चाहिँ हामीले चाहिँ डिस्टेन्स 1 मिटरको डिस्टेन्स चाहिँ मेन्टेन गऱ्यो भने त्यो सुरक्षित हुन्छ। सबैले अनिवार्य मास्क प्रयोग गर्नुपर्ने, चस्मा लगाउने, त्यसपछि गएर हातमा पन्जा लगाउने, किनभने बसको ढोकामा छैन्छ, बसको चाहिँ डन्डीमा छैन्छ, सिटहरूमा छैन्छ। त्यस्तै झ्याल झ्याल ढोकाहरू सबै ओपन गर्ने, किनभने रिसर्चले देखाएको छ कि जस्तो चाहिँ बन्द ठाउँमा चाहिँ एरोसोलको माध्यमबाट अर्थात् चाहिँ हावाको माध्यमबाट पनि कोरोना भाइरस सर्छ, बन्द ठाउँमा देखाएको छ। त्यसले गर्दा झ्याल ढोकाहरू खोल्ने, ड्राइभरले र त्यसपछि गएर हेल्परले चाहिँ अनिवार्य रूपमा कोरोना परीक्षण गराएर आफ्नो चाहिँ सर्टिफिकेट पनि राख्ने, र चाहिँ एउटा ढोकाबाट चढ्ने, अर्कोबाट ओर्लिने, यसरी हामीले सिस्टमेटिक बनायो भने सार्वजनिक यात्रा चलाउँदाखेरि ठुलो जोखिम हुँदैन। तर अहिले यो के देखिया छ भने सबभन्दा जोखिम भनेको जस्तो सानो माइक्रोबसहरू जहाँ चाहिँ सानो ढोका हुन्छ, त्यो भित्र चाहिँ सबै सिट फुल गरेर चाहिँ हिँडेको देखिएको छ, बसहरू लड्ने मान्छे चाहिँ सिट भरिएर उभिएर हिँडेको देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले एकदम जोखिमपूर्ण हामीले प्र्याक्टिस गरिरहेका छौँ। त्यो हुँदाखेरि अहिलेदेखि अहिले हामीले चाहिँ ल कोरोना छैन भनेर त्यो खालको चाहिँ प्र्याक्टिस गऱ्यौँ भने भोलि चाहिँ कम्युनिटीमा चाहिँ कोरोनासँग फैलिने चाहिँ ठुलो डर हुन्छ। हामी सेफ हुन सकेनौँ भने अथवा सरकारले त्यस किसिमको नीति नबनाउने अथवा त्यसको पालना नहुने हो भने सार्वजनिक यातायात सञ्चालन हुँदा त्यसबाट जोखिम छ भन्ने कुरा जोखिम छ। त्यति मात्र होइन, जस्तो सार्वजनिक यातायातमा सरकारले एउटा गाडीमा एकजना चाहिँ सुरक्षाकर्मी राखेर त्यो सामाजिक दूरी, त्यसपछि गएर चाहिँ सरसफाइ, त्यसको चाहिँ अनुगमन नगर्ने हो भने हाम्रो चाहिँ व्यवसायहरूले मनाउन चाहिँ सुरक्षाको लागि मात्रै उनीहरूले ध्यान दिँदैनन्। त्यही भएर उनीहरूले चाहिँ अनुगमन पनि हुनुपर्छ, यसको लागि अनुगमन पनि हुनु पऱ्यो, त्यसको लागि एकजना सुरक्षाकर्मी नै राखेर हजुर गर्नु पऱ्यो भन्ने कुरा यहाँ। अब यहाँनिर अब सार्वजनिक यातायात त आफ्नै ठाउँमा छ, फेरि होटलहरू पनि खोल्ने कुरा भएको छ, अब यस्तै गरी अन्तर्राष्ट्रिय उडानहरू, त्यस्तै राष्ट्रभित्रकै उडानहरू, लोकल उडानहरू पनि खोल्ने कुरा भएको छ, यसमा चाहिँ यहाँको बेमति पनि छ भन्ने कुरा आएको छ, खास के हो यसमा? खास गरी कस्तो हुन्छ भने हामीले चाहिँ कोरोना सङ्क्रमणको हाम्रो जोखिम के हुन् भनेर हामीले जोखिम तत्त्व चाहिँ पहिचान गर्नुपर्छ, र जोखिम तत्त्व पहिचान गरेन भने हामीले हचुवाको भरमा चाहिँ निर्णय गर्ने सम्भावना धेरै हुन्छ। जस्तो तपाईँले भनेअनुसार जस्तै अब अहिले सरकारले के गर्दैछ भने आन्तरिक र अन्तर्राष्ट्रिय फ्लाइटहरू भदौ एकदेखि चाहिँ खोल्ने भनेको छ। त्यो खोल्नको लागि सरकारको गृह कार्य थिएन, जस्तो चाहिँ सरकारी कर्मचारी 2% कम्युनिटीमा चाहिँ टेस्ट गरेर अब हामी यहाँ सङ्क्रमण छैन भने एउटा चाहिँ गृह कार्य त्यो हुनु पर्थ्यो। दोस्रो कुरा भनेको यदि चाहिँ
भोलि चाहिँ सार्वजनिक यातायात पुलिनहरू खुल्दाखेरि संक्रमित मान्छे धेरै आयो भने उनीहरूलाई राख्ने क्वारेन्टिन, उनीहरूलाई टेस्ट गरेर ल्याएको क्षमता त्यो चाहिँ बढाएको सरकारले चाहिँ प्रत्याभूति चाहिँ गर्नु पऱ्यो। उदाहरणको लागि जस्तो चाहिँ अहिले भारतमा चाहिँ कोरोनाको संक्रमण भयङ्कर भइरहेको छ भारतमा चाहिँ, र अध्ययनले के देखाएको छ भने जुलाईको अन्तिमसम्ममा भारतमा पिक हुन्छ, सरी अगस्तको अन्तिमसम्ममा पिक हुन्छ, र त्यसपछि पिकमा केही समय रहेर अक्टोबरको अन्त्यसम्ममा बल्ल नियन्त्रणमा आउँछ भनेर चाहिँ भारतकै अध्ययनले देखाएका छन्। र विश्वको अध्ययनले के देखाएको छ भने अब अमेरिका बसी संक्रमितको सङ्ख्या चाहिँ दोस्रोमा चाहिँ भारत पुग्छ भनेर चाहिँ बताइएको छ। यदि चाहिँ भारतीयहरू जस्तो भारतमा अहिले जस्तो चाहिँ ब्ल्याकमा चाहिँ औषधिहरू कोरोनाको युज हुने औषधि ब्ल्याकमा चलिरहेको छ, त्यसले गर्दाखेरि त्यहाँ अक्सिजनको अहिले अभाव छ, भेन्टिलेटरको अभाव छ, आइसियुको अभाव छ, बेडहरू टन्टन भरिएको छ। त्यो अवस्थामा यदि हामीले इन्टरनेसनल फ्लाइट चाहिँ खुलायौँ भने भोलि धेरै भारतीयहरू नेपालमा उपचार गर्नको लागि अथवा चाहिँ नेपालमा आएपछि बचिन्छ भन्ने हिसाबले धेरै चाहिँ आउने सम्भावना चाहिँ बढी छ, सेफ हुनकै लागि पनि नेपाल आउने सम्भावना, त्यो चाहिँ मानवीय नेचर हो। जस्तो नेपालमा ठुलो जोखिम भएर यदि चाहिँ भारतमा चाहिँ को फ्लाइट खुलिया छ भने हामी चाहिँ भारत गएर सुरक्षित हुन खोज्छौँ, त्यो एउटा हाम्रो मानवीय प्रवृत्ति पनि हो। त्यसले गर्दाखेरि चाहिँ इन्टरनेसनल फ्लाइटहरू चाहिँ खोल्दाखेरि मानव खोल्नै पऱ्यो भने पनि बाहिर बसेका नेपालीहरू जो नेपाल आउन चाहनुहुन्छ उहाँहरूको लागि, र यहाँ नेपालमा फँसेका नेपाली तथा विदेशीहरू जो आफ्नो देशमा जान चाहनुहुन्छ उहाँहरूको लागि मात्रै खोल्यो भने म्यानेज गर्न सकिन्छ। तर चाहिँ अहिले हामीले चाहिँ ल हामीले टुरिज्मको लागि खोल्ने भन्यो भने नेपाल यो अवस्थामा कुनै टुरिस्ट त आउँदैन, जस्तो हामी पनि कुनै देश घुम्न चाहँदैनौँ। यस्तो विषम परिस्थितिमा चाहिँ हामीले चाहिँ फ्लाइट खोल्दाखेरि हामीले यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ। फ्लाइट खोले पनि नेपालीको लागि अथवा चाहिँ नेपालमा फँसेका विदेशीको उद्धारको लागि मात्रै कुरा नहोस् भन्ने कुरा। हजुर, यो चाहिँ कहिलेसम्म भने जब चाहिँ कोरोना भाइरस नियन्त्रणमा आउँछ, अब कोरोना भाइरसको खतरा छैन अथवा खोप आउँछ, त्यसपछि हामीले पहिले जस्तै खोल्न सक्छौँ। तर अहिलेको अवस्थामा खोल्दाखेरि के हुन्छ भने सङ्क्रमितहरू बस्नको लागि फेरि अन्यको अवस्था पनि छ नि त, जस्तो खोपकै कुरा गर्दा कहिले आउला भन्ने एउटा अन्यन छ, खोपको विषयमा चाहिँ के छ रिसेन्ट अपडेटहरू? अब खोपको विषयमा के छ भने खोपको विषयमा मैले आर्टिकल पनि लेखेको थिएँ, मैले त्यो क्लियरली भनेको छु। जसरी विश्वमा अहिले करिब 150 ल्याबहरू खोपको लागि चाहिँ केन्द्रित छन्, तीमध्ये 18 ल्याबहरूले चाहिँ धेरै अगाडि पुगिसकेका छन्, र अहिले चाहिँ खास गरी 4 ल्याबहरू जो छ उनीहरू चाहिँ धेरै नै अगाडि आएका छन्। र यो खोपको निर्माण प्रक्रिया कस्तो हुन्छ भने पहिले चाहिँ प्रयोगशालामा गरिन्छ, प्रयोगशालामा चाहिँ गरिसकेपछि र प्रभावकारी भइसकेपछि अनि जनावरहरू जस्तो मुसा, गिनीपिग, त्यसपछि खरायो, बाँदर, यसमा ट्रायल गरिन्छ। यसमा ट्रायल गरिसकेपछि सफल भयो र साइड इफेक्ट कम भयो भने त्यसपछि क्लिनिकल ट्रायलको लागि गरिन्छ। क्लिनिकल ट्रायलमा पहिलो चरणमा के गरिन्छ, थोरै तर स्वस्थ जस्तो 8-10 15 स्वस्थ ग्रुप चाहिँ उनीहरूलाई त्यो भ्याक्सिन दिन्छ, र त्यो भ्याक्सिनले काम गर्छ कि गर्दैन र कुनै पनि व्यक्तिले त्यो भ्याक्सिनलाई सहन सक्छ कि सक्दैन भनेर त्यो टेस्ट गरिन्छ। अनि त्यो टेस्टमा यदि चाहिँ मान्छेले सहन सक्ने अवस्था आयो र काम गरेको देखियो भने त्यसपछि चाहिँ सेकेन्ड फेजको ट्रायलमा गरिन्छ। र सेकेन्ड फेजको ट्रायलमा के गरिन्छ भने अलिकति ठुलो जुन जनसमुदाय उनीहरूलाई समुदायबाट अलग राखेर त्यसलाई कन्ट्रोल ट्रायल भन्छ, राखेर चाहिँ टेस्ट गरिन्छ। जस्तो 2,000, 3,000, 5,000 राखेर टेस्ट गरिन्छ। त्यो टेस्ट गर्दाखेरि के हेरिन्छ भने त्यो भ्याक्सिनले इम्युनिटी पावर बढायो कि बढाएन, अथवा एन्टिबडी प्रोडक्सन गर्यो कि गरेन, एउटा चाहिँ त्यो हेरिन्छ। भने अर्को कुरो उसको साइड इफेक्ट चाहिँ कति बाहिरियो त्यो हेरिन्छ। र त्यो ट्रायल पनि पास गरिसकेपछि तेस्रो चरण अर्थात् अन्तिम फेजमा गइन्छ। र अहिलेसम्म यो दुईवटा सेकेन्ड फेज पार गरेर बिरातको अक्सफोर्ड युनिभर्सिटीको ल्याब, त्यसपछि गएर चाहिँ चिनको क्यान्सिनो बायोटेक, त्यसपछि गएर अमेरिका र जर्मनीको जोइन्ट भेन्चरमा चलेको छ त्यो फाइजर कम्पनी, त्यसपछि गएर अमेरिकाकै मोडर्ना कम्पनी, यी 4 चाहिँ सेकेन्ड फेज चाहिँ पार गरिसकेका छन्। र साथै रुसको सेरेनम युनिभर्सिटी उसले पनि पहिले त उसले चाहिँ हामी खोप हाम्रो चाहिँ निस्किसक्यो भनेर दावी गरेको थियो, तर चाहिँ अध्ययन गर्दाखेरि उनीहरू चाहिँ फर्स्ट फेज चाहिँ पार गरेर अहिले सेकेन्ड फेजको चाहिँ रिजल्ट वेट गर्दैछ।
भनेपछि यी चारवटा भ्याक्सिन चाहिँ अगाडि आइसकेको छ। अब चाहिँ के गर्दैछ भने जस्तो चाहिँ अक्सफोर्ड युनिभर्सिटीको भ्याक्सिन, अब त्यो भ्याक्सिन चाहिँ इस्टाब्लिस गर्नको लागि जस्तो चाहिँ युकेमा चाहिँ 10,000 जनामा, अमेरिकामा 30,000 जनामा, अफ्रिकामा 2,000 जनामा र ब्राजिलमा चाहिँ 5,000 जनामा चाहिँ टेस्ट गर्दैछ। हजुर, त्यस्तै चाइनाले पनि जस्तो चाइनाले पनि ब्राजिलमा, रुसमा अनि साउदी अरबमा र त्यसपछि गएर चाहिँ चाइनामा उसले चाहिँ ट्रायल गर्दैछ। यसरी ट्रायल गरिसकेपछि के हुन्छ भने विभिन्न ठाउँको विभिन्न उमेर, विभिन्न वर्ग, विभिन्न लिङ्ग, विभिन्न रेस उनीहरूमा अध्ययन गरिसकेपछि खोपले काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ कन्फर्म हुन्छ। जस्तो कतिपय खोपहरू बच्चालाई काम गर्ने तर ठुला मान्छेलाई काम नगर्ने हुन्छ। त्यो भएको हुनाले खोपको चाहिँ यो प्रोसेस चाहिँ प्रोसेस वाइज जाने भने मिनिमम चाहिँ 6 वर्षदेखि 10 वर्ष लाग्छ भ्याक्सिन बनाउनलाई। तर अहिले चाहिँ यो महामारी फैलिएको र विभिन्न देशको चाहिँ कम्पिटिसनले गर्दाखेरि अहिले चाहिँ यो चाहिँ जस्तो भनौँ न जनावरमा एउटा मात्र जनावरमा टेस्ट गरेको छ, त्यसै मान्छेमा पनि अलिक फास्ट चाहिँ फास्ट ट्र्याकमा गएको छ। त्यसले गर्दाखेरि जस्तो चाहिँ अक्सफोर्ड युनिभर्सिटीले के भनेको छ भने हामीले यो वर्षको अन्तिमसम्म केही उत्पादन गर्छौँ र त्यो केही उत्पादन भनेको उसको चाहिँ 1 अरब डोज चाहिँ बनाउने चाहिँ लक्ष्य छ। त्यसमा चाहिँ 30,00,000 डोज जति उसले चाहिँ तयार गर्छौँ भनेको छ यो वर्षको अन्तिममा, डिसेम्बरसम्म। र त्यो चाहिँ प्रायोरिटीको आधारमा जस्तो चाहिँ फर्स्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी अनि जोखिम वर्गलाई दिइन्छ। त्यसपछि जब उसको 1 अरब जुन भाइल हो त्यसमा पनि जस्तो चाहिँ बेलायतले चाहिँ 30 करोड चाहिँ भाइल चाहिँ बुक गरेको छ, त्यस्तै अब लगानी गरेको अमेरिकाले बुक गरेको छ, अरू विभिन्न देशहरूले बुक गरेका छन् भने भारतको आइसिएमआरसँग उसको सम्झौता के भएको छ भने साउथ एसियाको गरिब देशहरूको लागि चाहिँ त्यहाँबाट चाहिँ फ्रीमा सप्लाई गर्ने भनेर सम्झौता भएको छ। र यी अध्ययन गर्दाखेरि चाहिँ के भन्न सकिन्छ भने यो वर्षको अन्त्यसम्म खोप आउँछ तर आम मान्छेलाई बजारमा सजिलैसँग पाइने गरी आउनलाई 2021 अप्रिलसम्म आउने चाहिँ आउन सक्छ भन्नाले त्यति बेला नेपालमै पनि सर्वसाधारणले पाउने अवस्थामा आइपुग्छ। हजुर, यो 2021 अप्रिलसम्ममा चाहिँ विश्वको सबै देशमा चाहिँ खोप पुर्याउने लक्ष्यका साथ चाहिँ काम भइरहेको छ। र खोपमा कस्तो हुन्छ भने जस्तो खोप आइसकेपछि पनि कोरोना सङ्क्रमण समाजमा हुन्छ, जस्तो चाहिँ खोप चाहिँ 60-70% मान्छेलाई लगायो भने अरू मान्छेलाई चाहिँ हर्ड इम्युनिटी गेन हुन्छ भन्ने छ। र यदि चाहिँ खोप आयो भने त्यो बेलासम्म हामी यसरी पीडित भएर बस्नु पर्दैन, किनभने कोरोना भाइरस तपाईँले हेर्नुहुन्छ भने जुन ओरिजिनल स्ट्रेन हो त्यो चाहिँ एकदमै खतरनाक थियो। जसरी चाहिँ अब इटलीमादेखि लिएर युरोपका देशहरू, अमेरिकाको न्युयोर्क, लन्डनमा चाहिँ धेरैको डेथ भयो, तर अफ्रिकामा अनि त्यसपछि मिडल इस्टमा र चाहिँ साउथ एसियामा जुन फैलिएको छ त्यो कोरोना भाइरस चाहिँ म्युटेसन भएको त्यो चाहिँ कमजोर प्रजाति हो। म्युटेसनले गर्दाखेरि कमजोर भएको प्रजाति हो र त्यो चाहिँ हाम्रो नेपालमा रिसर्च चाहिँ अहिले भइरहेछ, नेपाल स्वास्थ्य अनुसन्धान परिषदले रिसर्च गर्दैछ, तर इन्डिया र श्रीलङ्कामा रिसर्च भइसकेका छ र उनीहरूले के दावी गरेका छन् भने यो भाइरस भनेको कमजोर स्ट्रेनको भाइरस हो भन्ने उनीहरूले दावी गरेका छन्। र भारतीय हेर्नुहुन्छ भने पनि मृत्यु दर अहिले 2.5% छ, तर भारतमा चाहिँ अहिले टेस्ट गरेको भन्दा टेस्ट नगरेको 5-6 गुणा समुदाय बढी छ। त्यसले गर्दाखेरि चाहिँ भारतमा हेर्ने भने पनि मृत्युदर सबैको टेस्ट गर्ने भने 1% पनि मृत्युदर हुन आउँदैन भारतमा। त्यस्तै चाहिँ अब भुटानमा त एकजना पनि डेथ भएको छैन, त्यस्तै यता श्रीलङ्कामा पनि एकदमै कम छ, मालदिवसमा कम छ, इभन पाकिस्तानमा पनि कम छ, पछि साउथ एसियामा चाहिँ निकै कम छ। त्यसले गर्दाखेरि चाहिँ हामी कोरोना सङ्क्रमण भइहाले पनि हामी चाहिँ डराइहाल्नुपर्ने र मृत्यु नै हुन्छ भन्ने त्यो किसिमबाट डराउनु चाहिँ पर्दैन भन्नाले त्यसलाई जित्न सकिन्छ। त्यसलाई जित्न सकिन्छ, जस्तो चाहिँ हाम्रो देशमा मानव चाहिँ जोखिम वर्गमा फैलियो भने केही मान्छेहरू सिरियस हुने, आइसियुमा जाने, आइसियुमा भेन्टिलेटरमा जाने त्यो खालको चाहिँ अवस्था आउनसक्छ, केही मृत्युदर बढ्न सक्छ। तर हामीले कोरोना भाइरसलाई यसमै रोक्नको लागि हामीले अधिकतम प्रयास गऱ्यौँ भने अब जम्मा चाहिँ भनौँ न अब 18,000 पनि अझै पुगेको छैन, सङ्क्रमणको सङ्ख्या 12,500 त डिस्चार्ज भइसकेको छ, एकाउने सङ्ख्या पनि धेरै नै छ। भनेपछि अब 5,000 चाहिँ जस्तो नेपालमा चाहिँ 65% छ निको हुने रेट, भारतमा चाहिँ 60% छ। भनेपछि नेपालमा चाहिँ निको हुने दर पनि राम्रो छ, डेथ रेट चाहिँ एकदम कम छ, कम्युनिटीमा फैलिएको छैन। त्यही भन्दाखेरि हामी यहाँ के छ भने हामीले यो अवस्था कायम राख्न सक्यौँ भने हामी यो ठुलो महामारीबाट बच्छौँ। तर यो अवस्था कायम राख्न हामी कहाँ धेरै चुनौती छन्, जस्तो
पहिलो चुनौती भनेको सार्वजनिक यातायात छ, दोस्रो चुनौती भनेको जनघनत्व भएको सहरहरू छ, तेस्रो चुनौती भनेको अहिले चाहिँ भारतको नेपालसँग जोडिएका जुन चारवटा स्टेटहरू छ, उत्तराखण्ड, युपी, बिहार र पश्चिम बङ्गाल पर्छ। ती चारवटा स्टेटहरूमध्ये युपी, बिहार र पश्चिम बङ्गालमा चाहिँ कोरोना सङ्क्रमण व्यापक फैलिरहेको छ। र बिहारकै कुरा गर्नुहुन्छ भने पनि बिहारमा एभरेजमा दिनको चाहिँ 1500-2000 सङ्क्रमण चाहिँ बढिरहेको छ। अनि बिहारको अधिकांश जिल्लाहरू लकडाउन गरिएको छ, युपीका पनि अधिकांश जिल्ला लकडाउनमा छन्, यता चाहिँ पश्चिम बङ्गालमा पनि हप्तामा 2 दिन चाहिँ लकडाउन गरिरहेको छ। भनेपछि नेपालसँग सिमाना जोडिएका यी ठाउँहरूमा कोरोना सङ्क्रमण बढ्दै जाँदाखेरि भोलि चाहिँ जस्तो त्यहाँ रहेका नेपालीहरू सुरक्षित हुनलाई नेपाल आउने, त्यस्तै चाहिँ त्यहाँ भएका भारतीयहरू पनि सुरक्षित हुनको लागि जस्तो नाकाबाटै आउनु पर्दैन, जस्तो चाहिँ हाम्रो खेत जोडिएको छ, जङ्गल जोडिएको छ, गाउँ जोडिएको छ, त्यसरी चाहिँ अवैध बाटोबाट चाहिँ धेरै नेपालीहरू, धेरै भारतीयहरू नेपालमा आउने सम्भावना धेरै छ। र यदि चाहिँ हामीले चाहिँ भारतको सिमानामा 24 घन्टा गस्ती हामीले सुरक्षा फोर्स र त्यहाँका स्थानीय मिलेर हामीले 24 घन्टा चाहिँ गस्ती गरेनौँ भने त्यहाँबाट सङ्क्रमण चाहिँ आउने चाहिँ ठुलो जोखिम छ। त्यो भएको हुनाले अहिले हामीहरूले भारतसँगको कनेक्टिभिटी अहिले हामीले चाहिँ जोड्नु हुँदैन। अहिले त्यहाँ भएको नेपालीहरूलाई चाहिँ सधैँ स्वागत गर्नुपर्छ हाम्रो देशमा आउनलाई, तर भारतीयहरूलाई नेपालमा टुरिज्मको लागि अथवा अन्य कारणले चाहिँ ल्याउने जुन किसिमको हाम्रो सोच छ, त्यो सोचभरि चाहिँ घातक हुनसक्छ। त्यो भएको हुनाले हामीहरूले अहिले चाहिँ एकदम ह्यान्डल विथ केयर हुन्छ, हामीले त्यसरी गऱ्यौँ भने चाहिँ सुरक्षित छ। यसको अर्थ चाहिँ हामीले के बिर्सिनुहुन्न भने विश्वमा भएका जहाँ गएको नेपालीहरू पनि नेपाल आउन चाहनुहुन्छ, नेपाललाई सरकारले सहजीकरण गर्नुपर्छ, नेपालमा भएकाले बाहिर जानुपर्छ भने पनि सहजीकरण गर्नुपर्छ, तर सङ्क्रमण उन्मुख देशहरूबाट, सङ्क्रमण फैलिएको देशबाट त्यहाँबाटको फ्लाइट चाहिँ चलाउनु हुँदैन। जस्तो सङ्क्रमण नभएको चाहिँ देशहरूमा फ्लाइट चलाउन सकिन्छ। जस्तो यो खालको सुझावहरू चाहिँ हामीले सरकारलाई चाहिँ दिएका छौँ कि छैनौँ, जस्तो एउटा विज्ञहरूको समूहले, जस्तो यहाँ जस्तो विज्ञको समूहले यो सल्लाह सुझाव सरकारलाई चाहिँ हामीले हाम्रो तर्फबाट दिएका छौँ कि छैनौँ? यसमा के छ भने जस्तो चाहिँ अब एक्चुअली प्रधानमन्त्रीज्यूले हामी विज्ञहरूसँग सल्लाह गर्नुभएको थियो, त्यो बेला हामीले सल्लाहहरू दिएका थियौँ र त्यो अनुसार लकडाउन पनि खुलेको हो र त्यसपछि समुदायमा 1 महिनाभित्र हामीले 2% परीक्षण गर्छौँ भनेर प्रधानमन्त्री भन्नुभएको थियो। त्यस्तै स्वास्थ्य मन्त्रीले अब असार 15 हामीहरू चाहिँ दैनिक चाहिँ दिनको 10,000 बढीको चाहिँ टेस्ट गर्छु भनेर द्रुत भएको देखियो, तर त्यो चाहिँ भएन, त्यो भएन। त्यो नभएको हुँदाखेरि हामी अलिकति चाहिँ जस्तो चाहिँ देशलाई माया गर्ने, हामी चाहिँ अब कुनै पद धारण चाहिँ नगरेका हामी चाहिँ जो चाहिँ एउटा चाहिँ राष्ट्रवादी व्यक्ति छौँ, हामीले हाम्रो जनतालाई माया गर्छौँ, हामीहरूलाई चाहिँ के छ भने सरकारले चाहिँ हाम्रो कुरा सुनोस् कि सरकारले राइट डिसिजन गरोस् कि हाम्रो कुरा सुनोस्। हामी भोलन्टियरली रूपमा हामी चाहिँ एक सुक्का चाहिँ तलब भत्ता केही नलिकन हामी देशको लागि काम गर्न तयार छौँ र चाहिँ सरकारलाई चाहिँ यी कुराहरू चाहिँ जस्तो सरकारको उपप्रधानमन्त्री, सरकारको परराष्ट्र मन्त्री, स्वास्थ्य मन्त्री, विभिन्न निकायमा प्रधानमन्त्रीजीको प्रमुख सल्लाहकार, ती निकायहरूमा चाहिँ हामीले चाहिँ पुर्याएका छौँ र यी निर्णय गर्दाखेरि कम्तीमा पनि सम्बन्धित क्षेत्रका केही विज्ञहरू राखेर चाहिँ निर्णय गरेको भए यो चाहिँ एउटा चाहिँ राम्रो चाहिँ निर्णय हुन्थ्यो। जस्तो फ्लाइट खोल्ने, सार्वजनिक यातायात खोल्ने निर्णय गर्नुभन्दा अगाडि सरकारले त्यस्तो विज्ञहरूसँग सल्लाह परामर्श लिएको छैन? छैन। र चाहिँ मलाई के लाग्छ भने व्यवसायहरूको सरकारले दबाउ छ, जस्तो यातायात व्यवसायको दबाउ छ, त्यस्तै अब चाहिँ अब जस्तो हवाई व्यवसायहरू पनि दबाब छ, पर्यटन व्यवसायको दबाब छ, सरकार चारैतिर दबाब छ खोल्नु लागि। तर अब समस्या के छ भने भोलि खोलेपछि झन् फ्रस्ट्रेसन हुन्छ। जस्तो चाहिँ अहिले तपाईँले हेर्नुहुन्छ भने धेरै पसलहरू चलेका छैनन्, धेरै पैसा चलेका छैन र यो पेन्डेमिकको बेलामा जनताको आय एकदम कम छ, जनताले खाना र औषधि बाहेक अरू कुरामा जनताले खर्च गर्दैन, अरे त्यो हुँदाखेरि खोलेर मात्रै हुँदैन, खोलेर मात्रै हुँदैन र सरकारले चाहिँ निम्न वर्गको व्यक्तिहरू र धेरै खाडा रहेको व्यक्तिलाई के कसरी राहत दिन सकिन्छ, सरकारले चाहिँ राहत दिएर र त्यसपछि गएर चाहिँ हामीले म्याक्सिमम् हामीले टाइड गर्दै अगाडि बढ्नुपर्छ। हामी अहिले खुल्ला हुने बेला आएको छैन, जसरी अहिले बजारमा देखिन्छ मान्छेहरू चाहिँ जुन निस्फिक्री किसिमबाट हिँडिरहेका छन् त्यो किसिमबाट हिँड्ने बेला चाहिँ आएको छैन। र अहिले पनि विश्वका विभिन्न देशमा मास्क लगाएन भने धेरै जरिमाना छ, 3-4 सँगसँगै हिँडे पनि जरिमाना छ। त्यो हुँदाखेरि हामीहरूले चाहिँ कहिले बिर्सिनु नहुने कुरा के छ भने कोरोनाबाट बच्नको लागि
हामीले सही तरिकाले बाहिर जान सबै मास्क लगाइदिनुपर्छ र कोरोना भाइरस सबभन्दा बढी चाहिँ नाकबाट सर्छ त्यसपछि मुखबाट आँखाबाट चाहिँ कम सर्छ पहिलो हामीले बचाउनु पर्छ नाक तर हामीले नाक मुनि मास्क राखेर हिँड्छौँ चिउँडोमा मास्क राखेर हिँड्छौँ भने त्योबाट चाहिँ सुरक्षित भएन दोस्रो कुरो के छ भने जस्तो हामीले व्यक्तिगत दूरी छ हामी चाहिँ बाटोमा चोकमा कार्यालयमा हरेक ठाउँमा हामीले छ फिटको चाहिँ व्यक्तिगत दूरी चाहिँ हामीले हेर्नुपर्छ र त्यो दूरी कायम गर्नको लागि हामीले पर्खेर हुन्छ कि के गरेर हुन्छ हामीले चाहिँ आफूलाई सुरक्षा गर्नको लागि हामीले चाहिँ त्यो दूरी चाहिँ हेर्नुपर्छ भएन अनि त्यसपछि हामीले जहाँ जहाँ बाहिर टच गरेका हुन्छ त्यसपछि हामीले हात सेनिटाइज गर्नु पऱ्यो साबुन पानी राम्रोसँग धुनु पऱ्यो घरमा आइसकेपछि जस्तो मास्कहरू भयो चस्मा झोरा बाहिर लगाएको कपडाहरू हामी चाहिँ बाहिर राखेर अथवा हावा फुल्ने ठाउँमा राखेर अनि मात्र हामी चाहिँ घरभित्र चाहिँ पस्नुपर्ने हुन्छ हामीले यति सतर्क भयौँ भने कोरोना सङ्क्रमण चाहिँलाई हामीले जित्न सक्छौँ र त्यस्तै अर्को के छ भने अहिले चाहिँ कोरोना हावाबाट सर्छ कि सर्दैन भन्ने एउटा ठुलो इस्यु भएको छ कोरोना हावाबाट चाहिँ जसरी हाम्रो बाटोमा हिँड्दा त्यसरी सर्दैन कोरोना सङ्क्रमण जम्मा तिन अवस्था छन् हावाबाट एउटा भनेको जस्तो बन्द हल छ जहाँ चाहिँ एसी चलाइएको छ अथवा फ्यान चलाइएको छ झ्यालडोको बन्द छ त्यहाँ चाहिँ अब कन्सर्ट भएको छ अथवा गाउने अथवा चाहिँ भोज भत्ते गर्ने त्यो किसिमको चाहिँ वातावरण छ भने त्यहाँ चाहिँ सङ्क्रमितले जुन सास फेर्दाखेरि अथवा गीत गाउँदा अथवा खोक्दा उसले चाहिँ जुन ड्रपलेटर निकाल्छ ती गरम ड्रपलेटरहरू तल खस्छ भने हल्का चाहिँ ड्रपलेटर चाहिँ हावामा गइरहेका हुन्छन् र हामीले चाहिँ सास फेर्दाखेरि ती हामी हाम्रो चाहिँ जान्छ एउटा अवस्था त्यो छ दोस्रो अवस्था चाहिँ हावाबाट सर्ने अवस्था भनेको जस्तो जुलुस प्रदर्शन जहाँ हुन्छ त्यहाँ चाहिँ जस्तो जुलुस गर्दाखेरि चिच्चाएर चाहिँ जुलुस गर्नु पऱ्यो नारा लगाउनु पऱ्यो त्यसपछि गएर चाहिँ जुलुसमा चाहिँ मास्क लगाएर नारा लगाउनु मिल्दैन त्यही हुँदाखेरि अनि सामाजिक दूरी त्यहाँ कायम हुँदैन त्यो अवस्थामा पनि सङ्क्रमितको चाहिँ सानसाना ड्रपलेटहरू हावाको माध्यमबाट वरिपरि भएको व्यक्तिहरूले सर्न सक्छ र तेस्रो भनेको हस्पिटल कोरोना सङ्क्रमित उपचार गर्ने हस्पिटलमा जस्तो युनिभर्सिटी अफ सिकागोले पनि एउटा रिसर्च गरेको थियो अमेरिकामा उसले चाहिँ के पाएको छ भने हस्पिटलमा चाहिँ 14 फिटसम्म चाहिँ पुगेको पाइयो हस्पिटलमा चाहिँ त्यति पर पुग्नुको कारण के हो त्यो कारण के हो भने हस्पिटलमा एक त जस्तो भनौँ हाम्रो जस्तो हुँदैन उनीहरू त झ्याडोमा हुँदैन एसी मेन्टेन गरेको हुन्छ पहिलो कुरा दोस्रो कुरो चाहिँ सङ्क्रमित धेरै हुन्छन् सङ्क्रमित धेरै हुँदाखेरि धेरैजनाले सास फेर्दा खुक्दाखेरि जुन आएको कणहरू हुन्छ त्यो कणको सुगन्ध हुन्छ त्यसले गर्दाखेरि चाहिँ सर्ने सम्भावना चाहिँ बढी हुन्छ त्यही भएर हामीले यो यी तिन अवस्थामा चाहिँ हावाबाट सर्छ अन्य अवस्थामा हामी हाम्रो घरमा बस्दा हामी काम गर्दा हिँड्दा त्यो अवस्थामा चाहिँ सर्दैन तर नेपालको परिवेश हेर्ने भने नेपालमा हामीले चाहिँ एसी प्रयोग गर्ने झ्यालडोका चाहिँ बन्द गर्ने ट्रेन त्यति छैन त्यो भएको हुनाले हाम्रो नेपालको केस हेर्ने भने हावाबाट चाहिँ सर्ने चाहिँ देखिँदैन त्यो भएको हुनाले अहिले जस्तो विदेशमा पनि झ्यालडोकाहरू खोल्ने प्र्याक्टिस सुरु भएको छ पनि हामीले पनि यस्तो बसमा माइक्रो बसमा अथवा चाहिँ हाम्रो घरमै कार्यालयमा रेस्टुरेन्टमा हामी जहाँ जान्छौँ हामीले चाहिँ ओपन स्पेस छ कि छैन भन्ने कुरो पहिलो चाहिँ हेर्नुपर्छ यदि चाहिँ भेन्टिलेसन राम्रो छ भने त्यो ठाउँ सुरक्षित छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ हामीले यी खालका चाहिँ प्र्याक्टिसहरू चाहिँ हामीले गऱ्यौँ भने हामी चाहिँ कोरोनाबाट चाहिँ बच्न सक्छौँ र कोरोना लागिहाल्यो भने मानौँ पनि हामी त्यति डराउनु पर्दैन किनभने नेपालमा हेर्ने भने 0.2% डेथ रेट छ त्यो पनि नेपालमा चाहिँ सबैको टेस्ट त भएको छैन यदि चाहिँ सबै जनताको टेस्ट हुन्थ्यो भने त्यो डेथको हिसाब गर्ने भने त नगण्य हुन आउँथ्यो कोरोना भाइरसको सङ्क्रमण नआएकै भए पनि 40 जना आधी गरेर यसै पनि मृत्यु हुन्थ्यो किनभने त्यहाँ गम्भीर क्यान्सरका बिरामी किडनी फेलका बिरामी त्यसपछि गएर चाहिँ निमोनियाको बिरामीहरूदेखि लिएर विभिन्न अवस्थाको बिरामीहरू छ त्यसले गर्दाखेरि हाम्रो नेपालको अवस्था चाहिँ एकदम सुरक्षित छ ढुक्क छ अब चाहिँ हामीले चाहिँ अब चाहिँ केस इम्पोर्ट गर्नु भएन हामीले चाहिँ अब चाहिँ विदेशबाट केस चाहिँ नेपाल ल्याउनु भएन त्यसको लागि सरकार चाहिँ एकदमै सजग हुनुपर्छ र यो हाम्रो विषम परिस्थिति हो भ्याक्सिन आउने बेलासम्म अथवा यो कोरोना भाइरस कमजोर हुँदै गएर भोलि रुवाखोरी यस्तो सामान्य नहुने बेलासम्म हामीले चाहिँ सुरक्षित अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ जस्तो नेपाल आजसम्म लगभग सेफ नै छ भन्ने कुरा यहाँले गर्नुभयो तर त्यो हुँदाहुँदै पनि हामीले गर्ने दिनचर्या र हामी सेफ्टीको उपायहरू त गर्नै पर्छ तर त्यो हुँदाहुँदै पनि जस्तो अब यो सेफ्टी जस्तो अवस्था छ अहिले यसले जोगाइरहन त धेरै चुनौतीहरू देखियो यहाँले भन्नुभयो जस्तो भारतबाट आउन सक्ने देखियो यसै गरी चाहिँ सार्वजनिक यातायात खोल्दा फ्लाइटहरू खोल्दा त्यहाँबाट पनि हुन सक्ने देखियो भनेपछि अब यो अवस्था नआओस् भन्नका लागि चाहिँ स्वास्थ्य कर्मीहरूबाट जस्तो यहाँहरू जस्तो विज्ञहरू
तहबाट चाहिँ अब कस्तो पहल हुन्छ त अब चाहिँ अब चाहिँ हामी गर्ने पहल भनेको पहिलो कुरा अब हामीले जस्तो चाहिँ जोखिम अवस्थाहरू हामी चाहिँ पहिचान गर्छौँ अब नेपालमा के कारणले चाहिँ जोखिम हुनसक्छ र ती जोखिमका स्रोत के हुन् त्यो पहिचान गरेर हामीले चाहिँ सरकारलाई हामीले चाहिँ त्यो चाहिँ जानकारी दिन्छौँ किनभने जोखिमको जानकारी चाहिँ पहिलो कुरो पाउनुपर्छ र दोस्रो कुरो चाहिँ त्यसको समाधानको लागि पनि हामीले जोखिम र समाधान दुइटै दिनु पर्ने हुन्छ किनकि हामी एउटा चाहिँ नागरिकको दायित्वले हामीले विरोध गर्ने मात्र होइन कि हामीले चाहिँ समाधान पनि दिनुपर्ने हुन्छ त्यो भएको हुँदाखेरि अबको समाधान भनेको के हो भने फेरि यो रिपिट हुने भयो कुरा तर चाहिँ म संक्षेपमा भन्छु जस्तो अबको समाधान भनेको के भने भारतसँगको बोर्डर चाहिँ अत्यन्त टाइट गरेर प्रभावकारी बनाउने अवैध बाटोबाट चाहिँ मान्छे छिर्न नदिने नेपालीहरूलाई चाहिँ जो जहाँ आउन चाहनुहुन्छ उहाँहरूले चाहिँ बोर्डरमा अड्मल नगरी सिधै नेपाल छिराउने नेपाल ल्याएर चाहिँ होल्डिङमा चाहिँ एक हप्ता राख्ने किनभने जस्तो बाटोमा सरेको भयो भने तुरुन्तै टेस्ट गर्दाखेरि त पिसिआर टेस्ट गर्दा नेगेटिभ देखिन्छ त्यही भएर होल्डिङमा एक हप्ता राख्ने त्यो होल्डिङमा राख्दाखेरि त्यो क्वारेन्टाइन कस्तो हुनु पऱ्यो भने मापदण्ड अनुसार हुनु पऱ्यो कम्ती 6 फिटको दुरी हुनु पऱ्यो सरसफाइ हुनु पऱ्यो त्यसमा राख्ने त्यसमा राखेर एक हप्ता राखेपछि पिसिआर टेस्ट गर्ने पिसिआर टेस्ट गर्दा यदि पोजिटिभ आयो भने उहाँहरूलाई आइसोलेसनमा राख्ने नेगेटिभ आयो भने चाहिँ उहाँहरूले चाहिँ होम क्वारेन्टाइनमा बस्ने गरी घरमा पठाउने एउटा चाहिँ त्यो गर्नुपर्ने हुन्छ दोस्रो भनेको हामीहरूले जस्तो आन्तरिक फ्लाइट चाहिँ खोलाउन सकिन्छ जस्तो सङ्क्रमण कम भएका जिल्लाहरूबिच सीमामा नजोडिएका जिल्लाहरूबिच आन्तरिक फ्लाइट चलाउन सकिन्छ त्यसमा पनि आपत्ति छैन त्यसमा पनि सुरक्षा मापदण्ड अप्नाएर अनि अर्को कुरा चाहिँ यातायातको साधनमा पनि हामीहरूले अहिले पनि जस्तो साना टेम्पो माइक्रो यी छन् यिनलाई सबभर चाहिँ सरकारले अन्य प्रयोजनको लागि चलाएर लामो बसहरू पनि चलाउनु पर्ने हुन्छ किनकि यो सानो यातायात साधनमा चाहिँ एकदम क्लोज भएर क्लोज भएर बस्ने गर्दाखेरि चाहिँ सर्ने सम्भावना बढी हुन्छ त्यही हुँदाखेरि ती साधनहरूलाई यसो चाहिँ कृषि एम्बुलेन्सको रूपमा प्रयोग गर्न सकिन्छ त्यस्तै चाहिँ अन्य चाहिँ सामान सारनदेखि लिएर अन्य कामको लागि प्रयोग गर्न सकिन्छ त्यसपछि अर्को कदम भनेको सरकारले चाहिँ जस्तो सञ्चार माध्यमहरूमा अहिलेसम्म त हामीले धेरैचोटि भन्यौँ जस्तो चाहिँ परोपकारी एकदम लोकप्रिय कलाकारहरू राखेर टेलिसिरियलहरू बनाउने अथवा सञ्चार माध्यममा चाहिँ कसरी चाहिँ सुरक्षित रहने भन्ने खालको चाहिँ विज्ञहरूसँग बसेर त्यो म्याचुअर बनाएर हामीले चाहिँ पोस्टरदेखि लिएर रेडियो टेलिभिजनहरूमा हामीले चाहिँ प्रकाशन प्रसारण गर्ने एउटा चाहिँ त्यो चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ र अर्को कुरा भनेको इन्टरनेसनल फ्लाइटको लागि सरकारले स्पष्ट मापदण्ड बनाउनुपर्छ जस्तो चाहिँ अघि मैले भने जस्तै नेपालमा भएका विदेशीहरू अथवा नेपाली बाहिर जान चाहनेलाई सहज र सजिलोसँग जान दिने र विदेशमा रहनुभएका नेपालीलाई सहज र सजिलोसँग नेपाल आउन दिने तर सङ्क्रमित देशको चाहिँ पर्यटकहरू ल्याउनको लागि हामीले त्यो महत्त्वाकाङ्क्षा चाहिँ राख्नु हुँदैन त्यो राख्दाखेरि चाहिँ सङ्क्रमण भित्रिन्छ र कम्युनिटीमा यदि सङ्क्रमण फैलियो भने त्यसलाई हामीले फेक्न चाहिँ सक्दैनौँ र विदेशबाट जुन आउने यो केसमा छ उहाँहरूले पनि एयरपोर्टबाट सिधै होल्डिङ सेन्टरमा लगेर 7 दिन त्यहाँ राखेर अनि उहाँहरूको चाहिँ पिसिआर टेस्ट गरेर चाहिँ नेगेटिभ भएपछि पठाउने जस्तो अहिले तपाईँले देख्नु भएको छ अहिले चाहिँ कुवेत लगायत अरबियन कन्ट्रीहरूबाट चाहिँ धेरै नेपालीहरू आइरहनु भएको छ र उहाँहरूमध्ये त्यहाँ पिसिआर टेस्टहरूको रिपोर्ट लिएर आउनुभएको छ तर यहाँ फेरि टेस्ट गर्दाखेरि धेरैजनाको पोजिटिभ पनि देखियो उता नेगेटिभ आए पनि यता पोजिटिभ आए त्यो हिसाबले कस्तो हुन्छ भने एउटा कुरा चाहिँ उता कहिले टेस्ट गरेको भन्ने कुरा हुन्छ दोस्रो कुरो कसैलाई टेस्ट गरिसकेपछि पनि त सर्न सक्छ टेस्ट जस्तो अहिले मैले टेस्ट गरेँ मलाई आधा घन्टा पछि सर्न सक्छ त्यस्तै चाहिँ प्लेनमै पनि सर्न सक्छ त्यो भएर उनीहरूले आउने बित्तिकै टेस्ट गऱ्यो भने चाहिँ नेगेटिभ देखिन्छ फेरि एक हप्ता चाहिँ होल्डिङमा बसेर टेस्ट गऱ्यो भने चाहिँ पोजिटिभ छ भने पोजिटिभ नै देखिन्छ त्यही भएर हामीले बाहिरको रिपोर्टलाई फलो नगरेर हामीले आफैले बाहिरको रिपोर्ट पनि चाहिने तर नेपालमा चाहिँ हामीले अनिवार्य टेस्ट गर्ने हामीले त्यो व्यवस्था गर्नुपर्छ यसरी हामीले चाहिँ गऱ्यौँ भने हामीले चाहिँ हरेक हाम्रो गतिविधि हाम्रो उद्योगहरू खोल्दा हाम्रो रेस्टुरेन्ट खोल्दा होटल खोल्दा हाम्रो चाहिँ जे पनि खोल्दाखेरि हामीले चाहिँ जनताको सुरक्षालाई पहिलो प्राथमिकता दिएर खोल्यो भने हाम्रो चाहिँ के भन्छ भने आर्थिक जीवन पनि चलायमान हुन्छ साथै हामी सुरक्षित पनि हुन्छौँ र त्यो मोडेलबाट नेपाल अगाडि बढ्नुपर्ने हुन्छ जसरी चाहिँ तपाईँले जस्तो जापानको उदाहरण दिन्छु मैले जापानमा चाहिँ टेस्ट पनि थोरै भएको छ जापानमा लकडाउन पनि भएको छैन तर जापानमा सङ्क्रमितको सङ्ख्या मृतकको सङ्ख्या एकदमै कम छ त्यो किन भयो भन्दा त्यसको एउटै कारण छ जुन जुन देशमा सरकार इमान्दार छ जनता अनुशासित छन् भने ती देशमा कोरोना सङ्क्रमणले असर गरेको छैन सरकार अनुशासित सरकार चाहिँ ल इमान्दार हुनु पऱ्यो
जनता चाहिँ अनुशासित हुनुपर्यो। जस्तो चाहिँ चिनमा हेरौँ, चिनमा भियतनाम, ताइवान, जापान, कोरिया, भुटान लगायतका देशहरू हेर्नुभयो भने हामीले चाहिँ सरकार इमान्दार र चाहिँ जनता अनुशासित भएको देख्छौँ। त्यो त्यस्तो देशहरूमा कोरोना सङ्क्रमण चाहिँ निको गर्न सजिलो हुन्छ भने देश विकसित भएर मात्र हुँदैन। यदि चाहिँ अमेरिकाको कुरा गर्ने हो भने अमेरिकामा चाहिँ मार्क्समा पोलिटिक्स भएको छ, मार्क्समा जस्तो चाहिँ रिपब्लिकनहरूले मार्क्स नलगाउने, डेमोक्रेटहरूले मार्क्स लगाउने। अब त्यहाँको चाहिँ राष्ट्रपति अहिले भाषणमा लगाउनु भयो, त्यसमा मार्क्स लगाउनु भनेपछि त्यहाँको चाहिँ जस्तो चाहिँ केही स्टेटहरूमा त चाहिँ मार्क्स विरोधी ऱ्यालीहरू निस्के हजुर अमेरिकामा, र अहिले पनि अमेरिकाका विभिन्न स्टेटमा कोरोना पार्टी चाहिँ चलिरहेको छ। हजुर कोरोना पार्टी भनेको कोरोना सङ्क्रमित कसैको साथी सङ्क्रमित भयो भने उसँग बस्ने, त्यसपछि स्टेट स्टेटमा बसेर सँगै खाने, सँगै पिउने, अनि जुठो खाने, त्यसपछि गएर चाहिँ खोक्ने, हामीले सर्दैन यो चाहिँ यो कोरोना भनेको यो चाहिँ नभएको कुरा हो भनेर, त्यसपछि गएर चाहिँ त्यसरी रमाउने गर्दाखेरि अब टेक्सासमै एकजना 19 वर्षको र एकजना 30 वर्षको मान्छेको चाहिँ कोरोना पार्टीबाट कोरोना सरेर मृत्यु पनि भयो। भनेपछि विकसित देश भनेर मात्रै हुँदैन, अनुशासन पनि चाहियो, त्यही भएर अनुशासन चाहियो, सरकारले भनेका नीति नियम चाहिँ पालना गर्नु पऱ्यो, सरकार भने जिम्मेवार हुनु पऱ्यो। सरकारले चाहिँ जस्तो गर्न सरकार आफू यदि चाहिँ अनियमितता गर्छ भने तिमी अनुशासनमा बस्छ भन्न अप्ठ्यारो हुन्छ। त्यो भएको हुनाले हामीले यो कोरोनालाई लड्नको लागि भनेको सरकार चाहिँ इमान्दार पनि, जनता अनुशासित पनि, त्यसपछि हामी स्वास्थ्यकर्मीहरू हामी एकदम डेडिकेट भएर, किनकि यो युद्ध भनेको स्वास्थ्यकर्मी मार्फत चाहिँ लड्ने युद्ध हो। त्यो भएर हामी स्वास्थ्यकर्मीहरू पनि यो बेलामा चाहिँ जनताको सर्वोपरि हित हेरेर हामीले चाहिँ काम गर्ने होस्। त्यो गर्न सक्यौँ भने नेपालले सजिलै कोरोना सङ्क्रमण जित्न सक्छ, र चाहिँ हामीहरू चाहिँ भनौँ न चाहिँ अब खोप आउने बेलासम्म पनि हामीले कुर्न पर्दैन जस्तो लाग्छ मलाई, किनभने यो कोरोना भाइरस चाहिँ कमजोर हुँदै जान्छ, त्यसले गर्दाखेरि भोलि चाहिँ कोरोना भाइरस चाहिँ एउटा सामान्य रोगहरू जस्तै रहन सक्छ। अहिलेको नेपालमा भइरहेको कोरोना सङ्क्रमणको स्थिति र सरकारले जुन यातायात र फ्लाइट खोल्ने कुराबाट हुन सक्ने जोखिमका बारे र यसबाट हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने बारे यहाँले जुन आफ्नो धारणा राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद चाहिँ तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत मैले चाहिँ आम जनसमुदायमा मेरो चाहिँ आफ्नो कुराहरू राख्न पाएँ, यसको लागि यहाँलाई धेरै धन्यवाद।